नमस्कार, बी न्यूजमा स्वागत छ। म अमृता घा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। पछिल्लो 24 घण्टामा देशभर थप 545 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 726 जना निको। बिहिबार गुल्मीमा थप 20 जनामा कोरोना संक्रमणको पुष्टि, यो सँगै सक्रिय संक्रमितको संख्या 377 जना पुग्यो। दशैंपछि कार्यालय खुलेसँगै गुल्मीमा नागरिकता लिनेहरूको चाप, नयाँ नागरिकता भन्दा 35% धेरै प्रतिलिपि बन्दै। र गुल्मी दरबारमा पोषण प्याकेज सम्बन्धी तालिमको शुभारम्भ, दोस्रो चरणको तालिम कार्तिक 23 गतेदेखि 29 गतेसम्म चल्ने। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 9841 057 66 र 9869 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा मुलुकभर थप 545 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 8549 जनाको नमुना परीक्षण गर्दा 545 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा परीक्षण भएका नमुना मध्ये 6.37% संक्रमण पुष्टि भएको हो। बिहिबार थपिएका सहित नेपालमा पीसीआर विधिबाट गरिएको परीक्षणमा 8,07,522 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 93,771 जना संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 726 जना निको भएर घर फर्किएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,84,881 जना पुगेको छ। यही अवधिमा 8 जनाले कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाएका छन्। यो सहित कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,326 जना पुगेको छ। अहिले नेपालमा 11,315 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 23,568 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा कम्तीमा पहिलो मात्रा खोप लगाउने मानिसको संख्या 1,50,81,658 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उनीहरूमध्ये 65,04,63 जनाले पूर्ण मात्रा र 85,81,195 जनाले पहिलो मात्रा खोप लगाएका छन्। बिहिबार गुल्मी जिल्लामा थप 20 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। एन्टिजेन विधिबाट गरिएको परीक्षणका क्रममा 20 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। परीक्षणको क्रममा जिल्लाको गुल्मी दरबार गाउँपालिकामा 7 जना, रिसुङ्गा नगरपालिकामा 4 जना, रुरुक्षेत्र गाउँपालिका र इस्मा गाउँपालिकामा 3 जना, छत्रकोट गाउँपालिकामा 2 जना र धुरकोट गाउँपालिकामा 1 जना गरी 20 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित हुनेहरूमा 9 जना महिला र 11 जना पुरुष रहेका छन्। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 377 जना पुगेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 97 जनाले ज्यान गुमाएका छन्। गएको 4 दिनमा बाढी, पहिरो र डुबानमा परेर यो समाचार तयार पार्दासम्म 90 जना भन्दा धेरैले ज्यान गुमाएका छन्।
अहिलेसम्मको तथ्याङ्कले 91 जनाको ज्यान गएको पुष्टि भएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका अनुसार 5 थरमा मात्रै ज्यान गुमाउनेको संख्या 32 जना पुगेको छ। यस्तै इलाममा 13 जना, डोटीमा 12 जना, धनकुटामा 7 जना, बझाङमा 8 जना, हुम्लामा 6 जना, बैतडीमा 4 जना, सुनसरी र उदयपुरमा 2-2 जनाको ज्यान गएको छ। प्युठान, सोलुखुम्बु, मोरङ, डडेलधुरा र कालीकोटमा 1-1 जनाको ज्यान गएको छ। बाढी पहिरोमा अझै 30 जना बेपत्ता रहेका छन्। ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने गृह मन्त्रालय अन्तर्गतको विपद व्यवस्थापन महाशाखाका प्रमुख हुमकला पाण्डेले बताउनुभयो। दशैंपछि कार्यालय खुलेसँगै नागरिकता लिनेहरूको चाप बढेको छ। नागरिकता र राहदानी लिनेहरूले जिल्ला प्रशासन कार्यालय गुल्मीमा चाप बढेको हो। हेरौ सहकर्मी अनिल खत्रीले तयार पार्नु भएको एक रिपोर्ट। दशैंको बेला बन्द रहेका कार्यालयहरू खुलेसँगै कार्यालयमा सेवा गराएको चाप सुरु भएको छ। कार्यालय खुलेसँगै जिल्ला प्रशासन कार्यालय गुल्मीमा विभिन्न सेवा लिनेको चाप बढेको हो। अन्य कार्यालयहरूमा भन्दा यो बेला नागरिकता राजधानी बनाउनेहरूको चाप बढ्ने गर्दछ। चाडपर्वको बेला स्वदेश तथा विदेशमा रहेकाहरू चाडपर्व मनाउन आउने र यही समयलाई सदुपयोग गरेर नागरिकता राजधानी लगायतका बनाउन आउने भएकाले अन्य समयमा भन्दा बढी चाप हुने गरेको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीमा अन्य समयमा दैनिक 30 देखि 50 जनाले नागरिकता र 20 जना भन्दा बढीले प्रतिलिपि लिने गर्दछन्। तर दशैं सकिएर कार्यालय खुलेपछि 100 भन्दा बढीले नयाँ नागरिकता बनाउन सेवा गराई आउने गरेको प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले बताउनु भयो। आजको पनि कुरा गर्ने हो भनेदेखि अहिलेसम्ममा यो समयसम्म 50 वटा नयाँ नागरिकताको चाहिँ प्रिन्टमा गइसकेको स्थिति छ। यो हिसाबले हेर्दाखेरि 100 जति नयाँ नागरिकता जाने सम्भावना छ। यसलाई औसतको हिसाबले हेर्ने हो भनेदेखि कार्यालय खुलेको दिनको हिसाबले भन्ने हो भनेदेखि यो चाहिँ 22,000को हाराहारीमा पुग्छ नयाँ नागरिकता मात्रै। जबकि वर्षभरिमा जाने भनेको हाम्रो 8-9 हजार नागरिकता हो यो ट्रेन्डमा। गुल्मीमा जति नयाँ नागरिकता बन्छन् त्यसको 35% भन्दा धेरै प्रतिलिपि बन्ने गरेको तथ्याङ्क रहेको छ। नागरिकताको प्रतिलिपि बनाउन आउनेको संख्या बढ्दै जाँदा यसले अन्य सेवा गराएर सेवा दिने कर्मचारीलाई समेत प्रभावित पारिरहेको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनु भयो। सेवा गराई बढेसँगै जिल्ला प्रशासन कार्यालय गुल्मीमा 2 जना प्रशासकीय अधिकृत रहेकोमा 1 जना बिरामी विधामा बसेकाले पनि सेवा प्रवाहमा थप समस्या थपिएको छ। नागरिकता लिनेको भिड हुनुको कारण दशैं तिहार विधामा आएका र कोरोना महामारीले गर्दा रोकिएकाहरू पनि सेवा लिन आउने गरेकाले भिडभाड हुने गरेको छ। अनिल खत्री, बीटीभी, गुल्मी। शुभ विजयादशमी तथा दीपावली 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभाव, शुभचिन्तक, आफन्तजन, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सगरमाथा अटो एन्ड रिकन्डिसन, तमघास पुल्चोक, गुल्मी। हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ। दशैं तिहारको उपलक्ष्यमा प्रत्येक मोटरसाइकल खरिदमा हेलमेट र बाइक कभर सित्तैमा। उचित बजार मूल्यमा सम्पूर्ण रिकन्डिसन मोटरसाइकल खरिद बिक्री गर्नको लागि हामीलाई सम्झनुहोस्। सगरमाथा अटो एन्ड रिकन्डिसन, तमघास पुल्चोक, गुल्मी। फोन नम्बर 9857 64 402। यो मोबाइल पनि कामै नलाग्ने भयो नि। फाल्दिउँ जस्तो रिस उठ्छ, के गर्नु? यसैले भए काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हराओ। एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाइलाई फोन गरेर मोबाइल पठाइदिनु भन्नु पर्यो। हेलो दाइ। भन भाइ। तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो। अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्नेछ। तपाईँ आएपछि बुटुलतिर गएर ल्याउला, हुन्न र? यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई? त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्। किन जानु पर्यो बुटोल? ए हो र दाइ, मलाई त थाहा नभएर हो नि। अब त्यसै गर्छु उसो भए।
हजुर, तपाईहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू आइफोन, स्यामसुङ, भिभो, ओप्पो, इन्फिनिक्स, रियलमी, एमआई, लाभा, वान प्लस लगायत ब्रान्डका नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका चार्जर, ब्याट्री, इयरफोन कभर, पावर बैंक पनि पाइन्छ। घडी, रेडियो, मिक्सर, पंखा, चार्जर, बल्ब, नर्मल बल्ब, स्मार्ट वाच, एलईडी टिभी, फ्रिज, दारी फाल्ने मेसिन, राइस कुकर, बुफर, साउन्ड सिस्टम लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है। कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्घाल्नु भएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ। इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर 1 सेवा अनेक। प्रोप्राइटर हरिप्रसाद अर्याल। फोन नम्बर 9866 52 39 49। तीज दशैं तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाऊ। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मी दरबार गाउँपालिकामा स्वास्थ्य कर्मीहरूको लागि बृहत पोषण प्याकेज सम्बन्धी प्रशिक्षण तालिम बुधबारबाट शुभारम्भ भएको छ। यो तालिम सम्पन्न भएसँगै सबै स्वास्थ्य संस्थाहरूमा पोषण सम्बन्धी तालिम सञ्चालन गर्न प्रशिक्षकहरू तयार हुने र तालिम प्राप्त प्रशिक्षकहरूले सबै ओडामा रहेका महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको लागि तालिम सञ्चालन गर्नेछन्। सबै महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूले यो तालिम पाइसकेपछि स्वास्थ्य आमा समूहमा पोषण शिक्षा प्रवाह गरेर घर घरमा व्यवहार परिवर्तन गराउन विविध कार्यक्रम सञ्चालन गर्नुका साथै स्वास्थ्य संस्थाहरूमा मध्यम शीघ्र कुपोषणको उपचार र कडा शीघ्र कुपोषणको उपचार, प्रेसर तथा सल्लाहको लागि व्यवस्थापन मिलाइने स्वास्थ्य शाखा प्रमुख नारायण प्रसाद अर्यालले बताउनु भएको छ। 7 दिने तालिमको पहिलो दिन बुधबार एक औपचारिक कार्यक्रमको बीचमा समुद्घाटन गरिएको छ। उक्त समुद्घाटन कार्यक्रममा प्रमुख अतिथि स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख पशुपति आचार्यले गुल्मी दरबार गाउँपालिकाका स्वास्थ्य क्षेत्रमा जिल्लामै नवीनतम कार्यक्रम गर्दै आइरहेको र आगामी 1 वर्षभित्र गुल्मी दरबार गाउँपालिका पोषण मैत्री गाउँपालिका हुनेमा आशावादी भएको बताउनुभयो। कार्यक्रमका अध्यक्ष एवं गुल्मी दरबार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले तालिमबाट स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि गर्नुका साथै स्वास्थ्य कर्मीहरूले समुदाय स्तरमा चेतनामूलक कार्यक्रमहरू सञ्चालन हुने र समग्रमा गाउँपालिकाका सम्पूर्ण नागरिकको पोषणको स्थितिमा उल्लेखनीय सुधार हुने अपेक्षासहित तालिमको सफलताको शुभकामना दिनुभएको थियो। सुआहारा गुल्मीका प्रमुख लीलबहादुर नेपाली, गुल्मी दरबार गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष हरिहर गौतम, एकीकृत ग्रामीण विकास समाज गुल्मीका सुआहारा फिल्ड संयोजक राजेन्द्र विश्वकर्मा लगायतको आतिथ्यता रहेको थियो। स्वास्थ्य संस्थाको सेवा प्रवाहलाई मध्यनजर गर्दै 2 चरणमा सञ्चालन गरिने तालिम गुल्मी दरबार गाउँपालिकाका सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई प्रदान गरिने स्वास्थ्य अधिकृत अर्यालले बताउनु भएको छ। गाउँपालिकाको सभाहालमा सञ्चालन भइरहेको तालिम पहिलो चरण कार्तिक 3 गतेदेखि 9 गतेसम्म र दोस्रो चरणको तालिम कार्तिक 23 गतेदेखि 29 गतेसम्म सञ्चालन हुने स्वास्थ्य शाखाले जनाएको छ। स्वास्थ्य शाखामा कार्यरत स्टाफ नर्स एलिना खड्काको स्वागत मन्तव्य रहेको कार्यक्रमको सहजीकरण र सञ्चालन स्वास्थ्य अधिकृत नारायण प्रसाद अर्यालले गर्नुभएको थियो। लगातारको हावाहुरी सहितको वर्षाका कारण पाक्न लागेको धान बालीमा क्षति पुगेपछि अर्घाखाँची जिल्लाका किसानहरूले क्षतिपूर्ति पाउने भएका छन्। लगातार वर्षाका कारण पाक्न लागेको धानबालीमा ठूलो क्षति भएपछि जिल्लाभरका कृषकहरूले क्षतिपूर्ति पाउने भएका हुन्। कृषि ज्ञान केन्द्र अर्घाखाँचीले सन्धिखर्क नगरपालिका, भूमिका स्थान नगरपालिका, सिद्धगङ्गा नगरपालिका, मालारानी गाउँपालिका, पाडिनी गाउँपालिका र छत्रदेव गाउँपालिकाका सबै ओडा मार्फत धानबालीको क्षति विवरण सङ्कलन गरेको छ। जिल्लाका सबै स्थानीय निकायले आफ्नो धानको क्षति विवरण आगामी कार्तिक 7 गते अर्थात् 3 दिनभित्र ओडा कार्यालयमा बुझाउनु
पर्नेछ। जिल्लाभरका कृषकले क्षतिपूर्ति माग गरेका छन्। कृषि विज्ञान केन्द्र अर्घाखाँचीले कुन आधारमा के कस्तो क्षतिपूर्ति दिने हो त्यो खुलाएको छैन। यस्तै स्थानीय पालिकाले पनि मर्कामा परेका कृषकलाई क्षतिपूर्ति दिने वचन दिएका छन्। उता जिल्लाभर पाक्न लागेको धानबाली हावाहुरीले नमजाले क्षति पुगेको छ। सन्धिखर्कको बागी खोला फाट फुतुवाङ लगायत जिल्लाभर लगाएको पसाउन थालेको र काट्न तयार रहेको धान लडेको छ। यसले गर्दा पाकेको धानमा पनि क्षति पुगेको छ। बंगालको खाडी र मध्य भारतमा रहेको न्यून चापीय प्रणाली तथा पश्चिमी वायु प्रणालीको संयुक्त प्रभावका कारण शुक्रबारदेखि नै हावाहुरीसँगै पानी परिरहेको छ। पानीले ठूलो मात्रा धान बालीमा क्षति पुगेको कृषि विज्ञान केन्द्र अर्घाखाँचीले जनाएको छ। कृषि विज्ञान केन्द्र अर्घाखाँचीका अनुसार धेरै ठाउँमा धान क्षति भएको विवरण आइरहेका छन्। सन्धिखर्क नगरपालिका, भूमिका स्थान नगरपालिका, सिद्धगंगा नगरपालिका, मालारानी गाउँपालिका, पाडिनी गाउँपालिका र छत्रदेव गाउँपालिकाका कृषि शाखाहरूबाट क्षतिको विवरण बुझ्ने काम भइरहेको पनि बताइएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा देशभर थप 545 जनामा कोरोना पुष्टि, संक्रमित मध्ये 726 जना निको। बिहिबार गुल्मीमा थप 20 जनामा कोरोना संक्रमणको पुष्टि, यो सँगै सक्रिय संक्रमितको संख्या 377 जना पुग्यो। दशैंपछि कार्यालय खुलेसँगै गुल्मीमा नागरिकता लिनेहरूको चाप, नयाँ नागरिकता भन्दा 35% धेरै प्रतिलिपि बन्दै। र गुल्मी दरबारमा पोषण प्याकेज सम्बन्धी तालिमको शुभारम्भ, दोस्रो चरणको तालिम कार्तिक 23 गतेदेखि 29 गतेसम्म चल्ने। अहिलेलाई बी न्यूज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौं। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।